ल के हेर्ने रे भन्दा भन्न ए यो चाहिँ ठुलाङको घर अनि त्योले पुग्नु पर्यो नि त सर लिएर आएछ धनु यहीँको चलाउने त्यहाँ दुई दिन सर लिएर आएछ दुई ट्याक्क 2 बजे आयो र हारेपछि 10 लाख मेरो एउटा सर छ यो सर भयो जोली नै चाहियो 2 बजे आएछ त्यो मलाई के गर्छ तेरो राय पनि आएछ त भन्यो ल आउँछु 2 बजे त आउनु पाउन्न ल पैसा हाल्छु हामी कहाँ गयो त